र अरूले पनि घुमाएर कुरा गरेको मन पर्दैन मलाई। सिधा सिधा भन्नुस्, के हो तपाईको कुरा? आखिर बुझ्ने जिम्मा त श्रीमतीकै भागमा पर्छ नि, होइन र? प्राध्यापक नबनेकी सरिता लामिछाने। मानिसको भविष्य कहाँ छ, कर्मले मानिसलाई कहाँ पुर्याउँछ, त्यो सबै समयले निर्धारण गर्दै जान्छ। कसैले दैवको लीला भन्लान्, कसैले ईश्वरको सृष्टि भन्लान्, तर प्रकृति नै सबै थोक हो, ईश्वर भने पनि देवता भने पनि। कतिपय कामहरू नसोचेका हुन्छन् जो मानिसले गर्नुपर्छ। त्यति मात्रै होइन, कसैले आफूले त्यो काम गर्छु भन्ने नसोचेरै पनि त्यो काममा लागेर स्थापित समेत बन्छन् र लोकप्रिय हुन्छन्। यसको उदाहरणको लागि लोकप्रिय कलाकार सरिता लामिछानेलाई लिन सकिन्छ। मुक्ति धारावाहिक चलचित्रमा अभिनय गरेर पहिलो कामबाटै लोकप्रियता हासिल गरेकी सरिता लामिछाने नेपाली कला क्षेत्रमा एउटा उज्यालो नाम हो। अभिनय कलाले मान्छेको मन जित्न सक्नु आफैमा चान्चुने कुरा होइन। आफ्नो भूमिका महत्त्वपूर्ण रहेको पात्र छान्ने र त्यसलाई जीवन्त बनाइदिने सरिता लामिछाने कला क्षेत्र आफ्नो जीवनको संयोग हो भन्छिन् र दैवको इच्छाले यो सब सम्भव भएको हो भन्छिन्। सरिता लामिछानेको जन्म झापा जिल्लाको गरामनी गाविसको नाडियाबारी भन्ने ठाउँमा विक्रम सम्वत 2031 साल मङ्सिर 9 गते आइतबारका दिन भएको हो। उनका बुबाको नाम तुलसी पाण्डे र आमाको नाम मीरा पाण्डे हो। सरिता लामिछाने संयुक्त परिवारमा जन्मेकी हुन्। उनी जन्मेर अलि ठुली मात्रै भएकी थिइन्। हाम्रो नेपाली परम्परा अनुसार अंशबण्डा गरेर परिवारका सदस्यहरू छुट्टिने कुरा भयो। त्यसै क्रममा सरिताका बुबा र आमा नाडियाबारीबाट सुरुङ्गा सरे। सरिता परिवारकी पहिलो सन्तान थिइन्, त्यसैले गर्दा हजुरबुबा र हजुरआमाकी असाध्यै प्यारी थिइन्। त्यसैले पनि बुबा आमा सुरुङ्गा बसाई सर्दा सरिता भने हजुरबुबा र हजुरआमासँगै रहिन्। सरिताले हजुरबुबाको माया मात्रै पाइनन्, हजुरबुबाबाट संस्कारको खानी नै पाइन्। 11 वर्षको उमेरसम्म हजुरबुबा र हजुरआमासँग बसेकी उनी संसारमा सबैभन्दा धेरै आस्था र सम्मान आफ्ना हजुरबुबालाई गर्छिन्। हजुरबुबापछि उनी आफ्नी आमालाई आफ्नो मार्गदर्शकको रूपमा ठान्छिन्। उनी भन्छिन्, म अहिले जे छु, जस्तो छु, सबै हजुरबुबा र आफ्नी आमाको कारण छु। हजुरबुबाले सरितालाई सधैँ राम्रो बन्नुपर्छ भन्ने प्रेरणा दिए। सानैदेखि आम बालबालिकाहरू भन्दा फरक स्वभावकी भएकी सरिता लामिछाने कम बोल्ने र सकेसम्म राम्रो काम गर्न खोज्ने गर्थिन्। सरिता लामिछानेको प्रारम्भिक शिक्षा झापाबाटै सुरु भयो। त्यसपछि मावि तहको शिक्षाका लागि उनी काठमाडौँ पुगिन्। काठमाडौँ पुग्नु उनलाई सजिलो भयो, किनकि त्यति बेला सरिताका मामा र फुपूहरू काठमाडौँमै बस्ने गर्थे। सरिता लामिछानेले एसएलसी काठमाडौँबाटै दिएकी हुन्। एसएलसी पछि के बन्छु वा के गर्छु भन्ने उनलाई केही थाहा थिएन, तर केही चाहिँ गर्नुपर्छ भन्ने थियो। उनी एसएलसी परीक्षा दिएको भोलिपल्टैबाट एउटा जर्मन परियोजनामा काम गर्न थालिन्। एसएलसी पास भएपछि उनी पद्मकन्या क्याम्पसमा पढ्न थालिन्। उनले पढाइसँगै काम पनि गरिरहन्। उनले बीएड सम्मको अध्ययन पूरा गरेकी छिन्। नेपालगञ्जका ऋषि लामिछाने चलचित्र क्षेत्रमा भविष्य खोज्न काठमाडौँ आएका थिए। संयोगवश सरिता लामिछानेकी दिदी र ऋषि लामिछानेको राम्रो चिन्जान थियो। उनीहरू साथी साथी थिए। त्यसैको सिलसिलामा सरिता लामिछाने बसेको घरमा ऋषि गइरहन्थे। त्यो बेलादेखि नै ऋषिले सरितालाई चिनेका थिए र सरिताले पनि ऋषिलाई। ऋषि लामिछाने सरितालाई असाध्यै सुशील र राम्री देख्थे। सरिता पनि ऋषिलाई इमान्दार मान्छेको रूपमा चिन्ने गर्थिन्। केही वर्ष यसरी नै बित्यो। खासै ज्यादा आकर्षण र ज्यादा भेटघाट पनि भएन दुवै पक्षमा, र भेटघाटका लागि सामान्य पारिवारिक अवसरहरू पनि जुरिरहे। बिस्तारै ऋषि लामिछानेले सरितालाई मन पराउन थाले। सरिताले पनि मन पराउन थालिन्, तर मन पराउँछु भन्ने सम्म उनलाई थाहा थिएन। 2-3 वर्षको यो सिलसिलापछि भने उनीहरू दुवैले महसुस गरे, तर त्यस्तो सारो जति बेलै भेट्ने, घण्टौं गफ गर्ने, माया प्रेमका आकाश पातालका कुराहरू गरेर रंगीन सपनाहरू देख्ने त्यस्तो केही पनि भएन। खासमा उनीहरूले प्रेम प्रस्ताव राखेर प्रेम गरेनन्, महसुस मात्र गरे। प्रस्तावको रूपमा ऋषि लामिछानेले सरितालाई एकैचोटि विवाहको प्रस्ताव गरे। सरितालाई पनि ऋषि मन त पर्थ्यो, तर उनले तत्काल ऋषिलाई निर्णय दिनन्। दुवैजना मानसिक रूपमा तयारी भएकाले उनीहरूले घर परिवारलाई जानकारी नै नगराई आफैले विवाह गरे।
विवाह पनि अनौठो एउटा मन्दिरमा भेट्ने निर्णय थियो। सरिता मन्दिरमा पुगिन्। ऋषि लामिछानेले बाटोमै 5 रुपैयाँको सिन्दूर किने। मन्दिरको बाहिरै उभिएर ऋषिले सरितालाई सिन्दूर लगाइदिए र सरिताले ऋषिको खुट्टामा ढोगिन्। न त पुरेत न त मन्त्र। बिहे सकियो। त्यहाँबाट फर्किँदा ऋषिले सरिताको हात समाते। बिहे सकियो तर उनीहरू आफ्ना आफ्नै घरमा गए। सँगै बसेनन्। सरिताले घरमा सुनाइन्। ऋषि लामिछानेले त घरमा सुनाउन पनि सुनाएनन्। सरिताले घरमा सुनाएपछि अनुमति भयो। तेस्रो दिनदेखि उनीहरू सँगै बस्न थाले। उता नेपालगञ्जमा भने 6 महिनापछि मात्रै ऋषिको परिवारले थाहा पाएको थियो। यसरी सरिता र ऋषिले 2054 साल वैशाख 4 गते विवाह गरे। विवाह गर्दा सरिता जर्मन परियोजनामै काम गरिरहेकी थिइन्। तर उक्त काममा दिनभरि निहुरिनु पर्ने र माइक्रोस्कोपले साना साना कुराहरू हेर्नु पर्ने भएकाले उनको गर्दनमा दुखाइ हुन थालेको थियो भने आँखालाई पनि गाह्रो हुन थालेको थियो। धेरै नसोची सरिताले जागिर छोडिदिन्। ऋषि लामिछाने भने चलचित्र क्षेत्रमै सङ्घर्ष गरिरहेका थिए। त्यसो हुँदा उनीहरूको आम्दानीको केही पनि बाटो भएन। त्यो बेला भने निकै सङ्घर्ष गर्नु परेको थियो उनीहरूले। त्यसै बीचमा उनीहरूको अगाडि एकजना मान्छे निस्किए। उनीहरूलाई ती मान्छेले भने नेपाल टेलिकममा जागिर खुलेको छ, म जागिर लगाइदिन्छु, मलाई तपाईहरूले पैसा दिनुपर्छ भनेर 1 लाख रुपैयाँ मागे। दुवैजना बेरोजगार भएकाले जागिरको आशामा सरिता र ऋषिले पनि दिने निर्णय गरे। ऋषिसँग भएको केही पैसा बैंकबाट निकाले। सरितालाई माइतीहरूले दिएको र घरबाट दिएको गरेर झण्डै 11 तोला सुन बेचेर संकलन भएको जम्मा 80,000 रुपैयाँ ती मान्छेलाई दिए। त्यो भनेको अहिले भन्दा लगभग 21-22 वर्ष पहिलाको कुरा हो। तर ती मान्छे यस्ता ठग रहेछन् कि ती मान्छेले त्यसरी नै सयौं मान्छेहरूलाई ठगिरहेका रहेछन्। अब चाहिँ भने सरिता र ऋषि साँचो अर्थमा कंगाल भए। उनीहरूसँग भएको सबै थोक सकियो। यतिकैमा एक दिन स्पेस टाइम नेटवर्कमा जागिर खुलेको विज्ञापन देखे सरिता र ऋषिले। दुवैजना जागिरको लागि आवेदन दिन गए। त्यतिबेला स्पेस टाइम नेटवर्कमा चिफ थिए प्रज्वल प्रधान। उनले ऋषि र सरिताको जोडी र योग्यता देखेर प्रभावित हुँदै जागिरमा छनौट गरे। तर दुवैजनाले एकै ठाउँ जागिर नखाने निधो गरी सरिताले मात्र जागिर खाने र ऋषि भने चलचित्र क्षेत्रमै सङ्घर्ष गर्ने भनेर सरिताले मात्र जागिर गर्न थालिन्। यसै बीचमा नेपाली चलचित्रका भेटरान निर्देशक तुलसी घिमिरे र भारती गजमेरले मुक्ति नामक टेली चलचित्र बनाउन लागेका थिए। मुक्तिका लागि महिला कलाकारको खोजी भइरहेको थियो। चलेका महिला कलाकारहरूलाई कुरा गर्दा उनीहरूले टेली चलचित्रमा पनि काम गर्नु र भनेर तर्किएका थिए। ऋषि लामिछाने पनि सरितालाई कलाकारिता क्षेत्रमै स्थापित गराउन चाहन्थे। त्यसैले ऋषिले सरितालाई लिएर तुलसी घिमिरेलाई भेट्न गए। तुलसी घिमिरे र भारती गजमेरले परिचयकै क्रममा खुसी व्यक्त गरे, किनकि मुक्ति चलचित्रकी पात्रको नाम पनि सरिता नै थियो। सरिता लामिछानेलाई उक्त भूमिकामा अभिनय गर्न तुलसी घिमिरेले भने। सरिताले भनिन्, म सिनेमामा काम गर्दिन दाजु, मलाई कुनै इच्छा छैन, म त खाली हजुरहरूलाई भेट्न मात्रै आएकी। तर ऋषि लामिछानेले भने तुलसी घिमिरेलाई हुन्छ दाजु, सरिताले काम गर्छिन् भनिदिए। संयोग भन्नुपर्छ, सरिताले त्यति बेलासम्ममा तुलसी घिमिरेको पहिलो चलचित्र बाँसुरीदेखि दक्षिणासम्म सबै चलचित्रहरू हेरिसकेकी थिइन्। त्यसैले सरिता तुलसी घिमिरेकी फ्यान थिइन्। पछि ऋषिले सम्झाए सरितालाई। सरिता मुक्ति टेली चलचित्रमा काम गर्ने भइन्। उनी पहिलो दिन सुटिङमा गइन्। सुटिङ सुरु भयो तर उनको पहिलो अभिनय 8-9 टेकमा पनि ओके भएन। उनलाई निराश लाग्यो। उनले तत्कालै तुलसी घिमिरे र भारती गजमेरलाई भनिन्, दाइ भाउजू, म यो काम गर्न सक्दिन, मलाई फोर्स नगर्नुहोस्। तर तुलसी घिमिरेले उनलाई सम्झाए, तिमी गर्न सक्छौ, राम्रो भइरहेको छ। सुरुमा यस्तै हो। सरिताको नाकबाट पानी बगिरहेको थियो र आँखाबाट आँसु। के भइरहेको छ सरितालाई पनि थाहा थिएन। पछि थाहा भयो, दृश्यलाई वास्तविक देखाउन गिल्सिरिनको प्रयोग गरेका कारण त्यस्तो भएको रहेछ। त्यो कुरा बुझेपछि सरिताको थोरै मनोबल बढ्यो। उनले त्यतिबेलै निधो गरिन्, म एक त यो क्षेत्रमा कामै गर्दिन, यदि गरिहालेछु भने पनि गिल्सिरिनको प्रयोग चाहिँ कहिल्यै गर्दिन। उनले त्यसरी टेली चलचित्र मुक्तिमा अभिनय गरिन्। त्यसमा पनि समस्या आयो। त्यतिबेला उनका श्रीमान ऋषि लामिछाने एउटा चलचित्रको असिस्टेन्ट डाइरेक्टरको काम गरिरहेका थिए। सरिताको सुटिङ दिउँसोको थियो र ऋषिको सुटिङ रातिको थियो। उनीहरूको भेटघाट नै नहुने। सरितालाई लाग्यो, लु चलचित्र त हाम्रो सम्बन्धकै तगारो पो हुने रहेछ, म गर्दिन यो क्षेत्रमा काम,
यसो भनेर उनी छोड्न तयार भइन्। मुक्ति झण्डै आधा सुटिङ भइसकेको थियो। ऋषिले फेरि सम्झाए, त्यसरी सुटिङको बीचैमा छोडेर जाँदा लगानीकर्तालाई ठुलो मार पर्छ। यो एउटा चाहिँ पूरा गर, पछि बरु नगर्नु। त्यसपछि सरिताले मुक्तिको सुटिङ पूरा गरिन्। त्यसको 2 वर्षसम्म कुनै पनि टेली चलचित्र अर्थात् चलचित्रमा काम गरिनन्। स्पेस टाइम नेटवर्कमा काम गरिरहेकी थिइन्। मुक्ति प्रसारण भएको थिएन, तर मुक्ति प्रसारण नहुँदैदेखि सरिता लामिछानेको सिने क्षेत्रमा चर्चा हुन थालिसकेको थियो। अब मुक्तिमा अभिनय गर्ने सरिताले राम्रो लोकप्रियता हासिल गर्छिन् भनेर मुक्ति प्रसारण नभई नै उनलाई कामको प्रस्ताव आउन थाल्यो। तर सरिताले केहीमा पनि काम गर्न चाहिनन्। खासमा उनलाई सिने क्षेत्रमा काम गर्न मन नलाग्नुको एउटा कारण चाहिँ घर परिवारका कसैले पनि ऋषि र सरिताले त्यस क्षेत्रमा काम गरेको राम्रो मानेका थिएनन्। तर जब मुक्ति प्रसारण भयो, त्यसबाट सरिता यति चर्चित भइन् कि उनको परिवारलाई समेत सरिताका नामबाट चिन्न थाले। बिस्तारै ऋषि लामिछानेको परिवार पनि त्यस क्षेत्रप्रति सकारात्मक भयो। दर्शकको मायाले सरितालाई पनि तान्न थाल्यो। त्यसपछि सरिता लामिछानेले चेतनाको दियो, अचानक, 2 दिनको जिन्दगी, गहना, जानकी, सीता, परिचय, चाहना मनको आदि दर्जनौं धारावाहिकहरूमा काम गरिन्। धारावाहिकहरूमा काम गर्दा गर्दै उनलाई ठूलो पर्दाका चलचित्रहरूका लागि प्रशस्तै प्रस्तावहरू आउन थाले। तर उनले कुनै पनि चलचित्रहरूमा काम गरिनन्। यसरी 18 वटा प्रस्तावलाई अस्वीकार गरिन् उनले। 19औं चलचित्रको प्रस्ताव आयो सन्तानको मायाबाट। उक्त चलचित्रका लगानीकर्ताले निर्देशक किशोर राणालाई भनेका रहेछन्, मुक्तिकी कलाकारले काम गर्ने हो भने मात्र चलचित्र बनाउँछु। किशोर राणाले ऋषि लामिछानेलाई भने। ऋषिले सरितालाई नभनिकन नै हुन्छ भनिदिए। ऋषि लामिछाने चाहँदैन थिए कि किशोर राणाको पनि चलचित्र छुटोस्। सरितालाई स्क्रिप्ट दिएर फकाए। सरिताले आफ्नो भूमिका रोजिन् र पहिलो पटक ठूलो पर्दामा सन्तानको माया चलचित्रमा काम गरिन्। चलचित्र सुपर डुपर हिट भयो। सरिताको माग पनि त्यसरी नै बढ्यो। तर पनि उनले धेरै चलचित्रहरूमा काम गरिनन्। उनले अभिनय गरेका चलचित्रहरूमा सन्तानको माया, श्रीमान श्रीमती, हवलदार सुन्तली, फिङ्गर प्रिन्ट, सीता आदि हुन्। सरिता लामिछाने भन्छिन्, म धारावाहिकहरूका लागि जन्मेकी हुँ, ठूलो पर्दाका लागि होइन। धारावाहिकहरूको साधारणपनले उनलाई आकर्षित गर्छ। सिने क्षेत्रमा यत्रो प्रसिद्धि कमाइसकेपछि सरिता भन्छिन्, सिने क्षेत्र मेरो संयोग मात्र हो। मेरो आफ्नो इच्छा भने प्राध्यापक बन्ने थियो। तर के काम गरेर बाँच्ने भन्ने सबै कुराको व्यवस्थापन माथिबाट नै निर्धारण हुने भएकाले र मेरो पनि कला क्षेत्रमै गरी खानु पर्ने भएकाले म यसरी कहिल्यै नसोचेको ठाउँमा आइपुगेँ। जीवनमा कहिल्यै पनि अति महत्त्वाकांक्षा राख्नु हुँदैन र कहिल्यै पनि अनुशासनको दायरा कसैले पनि तोड्नु हुँदैन भन्ने सरिता लामिछाने जीवनलाई एउटा रङ्गमञ्चको रूपमा लिन्छिन् र हामी मान्छेहरूलाई त्यसको कलाकार ठान्छिन्। विवाह गरेको 11 वर्षमा जन्मिएकी छोरी समृद्धि अब हुर्कँदैछिन्। वैवाहिक जीवनबाट र समग्र जीवनबाट नै आफू सन्तुष्ट रहेको बताउने सरिता लामिछाने चलचित्र कलाकार संघको अघिल्लो कार्यकालमा महासचिव पदमा विजयी भएकी थिइन्। यो कार्यकालको लागि भने उनले अध्यक्ष पदमा उम्मेदवारी दिएकी थिइन्। तर उनलाई उनका प्रतिस्पर्धी रविन्द्र खड्काले पराजित गरे। सरिता र ऋषि दम्पतिको अहिले चलचित्र क्षेत्रबाटै आर्जन गरेको सम्पत्तिले जोडेको घर छ काठमाडौँमा। गाडी छ, इज्जत छ, प्रतिष्ठा छ, दर्शकहरूको माया छ, समग्रमा सम्पूर्ण चीज छ। यो जोडी प्रेमको हिसाबले पनि समग्र नेपालीहरूमा उदाहरणीय छ। यो जोडीलाई अझै उत्तरोत्तर प्रगतिको शुभकामना। दर्शकवृन्द, हामीले नेपाली कला क्षेत्र अर्थात् अझ भनौं नेपाली सिने क्षेत्रमा आफ्नो अत्यन्तै उदाहरणीय कला र एउटा विशेष प्रतिभाका कारण स्थापित भएकी सरिता लामिछानेको समग्र जीवनको साङ्गो पाङ्गो पाटोलाई यहाँ प्रस्तुत गर्यौं। यो सामग्री हेरिसकेपछि तपाईहरूलाई कस्तो लाग्यो? तपाईहरू सरिता लामिछानेलाई माया गर्नुहुन्छ? सरिता लामिछानेको कला मन पराउनुहुन्छ भने यो भिडियोलाई लाइक, कमेन्ट र शेयर गरिदिनु हुन विनम्र अनुरोध गर्दछौं। तपाईहरूलाई सरिता लामिछानेले अभिनय गरेको सबैभन्दा मन परेको टेली चलचित्र कुन हो तल कमेन्ट बक्समा लेखिदिनु हुन पनि विनम्र अनुरोध गर्दछौं। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार।
शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम थलैचा इन्टरटेनमेन्ट।